ल आज हाम्रो कुन छ क्लास 9 को एटॉमिक स्ट्रक्चर एंड केमिकल बॉन्ड एटॉमिक स्ट्रक्चर एंड केमिकल बॉन्ड यसमा हामी पढ्ने एटम को बारेमा के को बारेमा एटम परमाणु कसलाई भन्ने यो के मिलेर बनेको हुन्छ ल र सबैभन्दा पहिला हामी के पढ्ने एटम के पढ्ने एटम एटम कसलाई भन्ने ल र एटम यसलाई के भनिन्छ नेपालीमा परमाणु परमाणु ल र एटम भनेको हुन्छ एलिमेंट कतिवटा छ तत्व कतिवटा छ एलिमेंट कति छ 118 वटा छ नि अनि यसमा एलिमेंटलाई हामी दुई तरिकाले पढ्छौं कति तरिकाले एउटा नेचुरल एउटा आर्टिफिशियल प्राकृतिक र कृत्रिम गरी तत्व दुई प्रकारको हुन्छ ल र अनि नेचुरल कतिवटा हुन्छ नेचुरल हुन्छ हाम्रो 92 अनि आर्टिफिशियल कतिवटा हुन्छ 96 हुन्छ नि ल र त एटम भनेको एलिमेंट को कसको एलिमेंट को सबैभन्दा सानो पार्टिकल्स हो त्यो सबैभन्दा सानो पार्टिकल्स जसले केमिकल रिएक्सनमा भाग लिन्छ के लिन्छ केमिकल रिएक्सनमा भाग लिन्छ त एटमलाई हामी यसरी लेख्न सक्छौं the smallest particles of an element the smallest particles of an element which take part in chemical reaction which take part in chemical reaction is called एटम भनेको एलिमेंट को सबैभन्दा स्मॉलेस्ट पार्टिकल्स हो सबैभन्दा सानो सबैभन्दा छोटो सानो कण हो के हो कण पार्टिकल्स हो जसले के गर्छ केमिकल रिएक्सनमा भाग लिन्छ के गर्छ जसले केमिकल रिएक्सनमा भाग लिन्छ ल र हाम्रो जम्मा 118 वटा एलिमेंट छ एउटा एलिमेंट को एउटा एटम हुन्छ बुझ्यो एउटा एलिमेंट को एउटा एटम अब भन त मानो हाम्रो एलिमेंट कतिवटा छ 118 वटा त एटम पनि 118 नेचुरल एलिमेंट कति 92 त त्यसको अब भन्छ नेचुरल एटम त कति हुन्छ 92 आर्टिफिशियल 26 वटा हुन्छ नि ल अब हामी हेर्ने हो भने नेचरमा केमा नेचर भनेको प्रकृतिमा नेचरमा हेर्दाखेरि धेरै एटमहरु फ्रीली हुन्छ कस्तो हुन्छ फ्रीली भनेको कुनै कुनै हुन्छ कि त्यो फ्रीली हुँदैन कुनै कुनै के हुन्छ फ्री हुन्छ कुनै कुनै फ्री हुँदैन फ्री भनेको पूरा त्यसलाई केहीसँग मतलब छैन कुनै कुनै के हुन्छ मतलब राख्छ भने के गर्छ केमिकल रिएक्सन गरिहाल्छ चल जाँदै रहन्छ कोही आउँछ त्यसलाई के गर्छ केमिकल रिएक्सन गरिहाल्छ रिएक्सन गरेर अर्को चीज बनाइदिन्छ जस्तै हाइड्रोजनलाई जब दुईटा हाइड्रोजनलाई एउटा अक्सिजन हेर्छ नि मानौ यो हाइड्रोजन हो यो पनि हाइड्रोजन हो बाटोमा को भेटाको छ अक्सिजन वाटरको फर्मुला के हुन्छ H2O अर्थात दुईटा हाइड्रोजन एउटा अक्सिजन मिलेर एउटा पानी बन्छ एउटा वाटर बन्छ ल यदि दुईटा हाइड्रोजनले बाटोमा अक्सिजनलाई हेर्छ बुझ्यो बाटोमा अक्सिजनलाई हेरियो भने यो दुईटाले भन्छ ले चल अब यससँग मिल के गर्छ मिलिहाल्छ यिनीहरु फ्री छैन भने चक्कर पकर गर्छ गर्दैन गर्छ अर्कोलाई हेर्छ भने त्यो के हुन्छ त्यससँग रिएक्सन गर्छ के गर्छ रिएक्सन गर्छ र अर्को थोक बनाइदिन्छ न यसलाई रहन दिन्छ न यसलाई बिल्कुल फरक बनाइदिन्छ बुझ्यो अनि नेचरमा अलमोस्ट एटम के हुन्छ फ्रीली हुन्छ जस्तै हिलियम भयो हाम्रो के भयो हिलियम भयो अर्को हाम्रो नियोन के हुन्छ नियोन भयो अर्को आर्गन हिलियम नियोन आर्गन अर्को क्रिप्टन अर्को जेनन अर्को रेडन कतिवटा भयो 1 2 3 4 5 6 यो एलिमेन्टहरु के यो जति एलिमेन्ट छ तत्व छ त्यो सबै के हुन्छ फ्रीली हुन्छ यसको एटमहरु के हुन्छ फ्रीली भनेको स्वतन्त्र हुन्छ अब भन यो केमिकल रिएक्सनमा भाग लिन्छ लिदैन अब यसको साइडबाट हिलियमको साइडबाट कुनै अर्को तत्वलाई पठाइदियो भने यो
पल्टेर पनि हेर्छ हेर्दैन यसलाई के मतलब छैन फ्रीली हुन्छ बुझ्यो किन फ्री छ त यो भन्दा अगाडि हामी पढ्ने अक्टेट रुल एन्ड डुप्लेट रुल त्यसमा बुझ्छ ठीक छ कुनै कुनै धेरै अलमोस्ट के छ एटमहरु छ जुन फ्रीली हुँदैन जस्तै यो यतिलाई छोडेर जति छ नि हाइड्रोजन अनि क्याल्सियम म्याग्नेसियम सोडियम एल्युमिनियम त्यो सबै के हाम्रो फ्री हुँदैन त्यो सबै फ्री हुन्छ हुँदैन यो मात्र के हुन्छ फ्री हुन्छ ठीक छ अब भन्छ जस्तै हाम्रो एउटा क्याल्सियम एलिमेन्ट हो क्याल्सियम के हो एलिमेन्ट हो क्याल्सियममा जतिवटा एटम हुन्छ नि जतिवटा एटम हुन्छ सबै एटमहरु सेम हुन्छ सबै एटम के हुन्छ सेम अर्थात सेम एलिमेंट को एटम के हुन्छ सेम डिफरेंट एलिमेंट को एटम डिफरेंट ठीक छ ल यति भयो हाम्रो के को बारेमा एटम अब हामी पढ्ने स्ट्रक्चर अफ एटम के पढ्ने स्ट्रक्चर अफ एटम स्ट्रक्चर अफ एटम स्ट्रक्चर भनेको एटम के बाट बनेको हुन्छ के मिलेर बनेको हुन्छ एटम के मिलेर बनेको हुन्छ त हेर त जब एउटा प्रधानमन्त्री छ नि प्रधानमन्त्रीको तल के हुन्छ उप प्रधानमन्त्री जस्तै राष्ट्रपति भयो भने उपराष्ट्रपति वडा अध्यक्ष त उपवडाध्यक्ष हुन्छ नि त्यस्तै हुन्छ लेर त एटम जम्मा तीनवटा कतिवटा तीनवटा सब एटोमिक पार्टिकल्स मिलेर बनेको हुन्छ सब एटोमिक पार्टिकल्स कतिवटा तीनवटा एटम के मिलेर बनेको हुन्छ जम्मा तीनवटा सब एटोमिक पार्टिकल्स यसलाई हामी भन्ने तीनवटा उप परमाणुविक कण के मिलेर बनेको हुन्छ तीनवटा उप परमाणुविक कण पार्टिकल्स सब एटोमिक पार्टिकल्स लेर यो याद गर्ने तरिका हामी गर्ने पी ई एन पेन लेख्ने पेन हुन्छ नि त्योबाट याद राख्ने पी ई एन पेन एटम के मिलेर बनेको हुन्छ पेन पी भनेको प्रोटोन के हुन्छ प्रोटोन ई भनेको इलेक्ट्रोन इलेक्ट्रोन एन भनेको न्यूट्रोन ठीक छ अब हामी पढ्ने यो प्रोटोन के हो इलेक्ट्रोन के हो र न्यूट्रोन के हो यो कहाँ रहन्छ कसरी रहन्छ के गर्छ त्यसको बारेमा हुन्छ नि ल अब हेर त स्ट्रक्चर अफ एटम एटम एन एटम के भयो एन एटम मेड अप अफ 3 कतिवटा 3 सब एटोमिक पार्टिकल्स सब एटोमिक पार्टिकल्स एटम मेड अप अफ 3 सब एटोमिक पार्टिकल्स दैट आर त्यो के हो दैट आर एउटा के हो पी प्रोटोन अर्को इलेक्ट्रोन एंड न्यूट्रोन ठीक छ के मिलेर बनेको हुन्छ प्रोटोन न्यूट्रोन एंड इलेक्ट्रोन लेर मानौ यो कुनै एटम हो यो के हुन्छ न्यूक्लियस न्यूक्लियस भयो न्यूक्लियसमा के बस्छ पी र एन कहाँ बस्छ न्यूक्लियसमा न्यूक्लियस भित्रमा को रहन्छ प्रोटोन र न्यूट्रोन अनि यो न्यूक्लियसको साइडमा वरिपरि बाटो रहन्छ के रहन्छ हाम्रो बाटो रहन्छ त्यो बाटोको नाम हो सेल वर अर्बिट अब हेर यसैको नाम सेल हो यसैलाई के भन्छ अर्बिट एउटै व्यक्तिको नाम फरक हुन्छ नि जस्तै कसैको नाम रहन्छ श्याम गाउँ घरमा भन्छन् रे भोदा त्यसको नाम भोदा हो हैन त्यसको नाम के हो श्याम तर गाउँ घरमा के बोलाइदिन्छ भोदा अर्थात हामीले यसको नाम सेल हो यसलाई अर्बिट पनि भन्न मिल्छ अर्बिट पनि भन्न मिल्छ ल हेर त न्यूक्लियस सेन्टरमा को हुन्छ न्यूक्लियस यो सेन्टरमा को रहन्छ न्यूक्लियस को रहन्छ न्यूक्लियस रहन्छ अनि न्यूक्लियसको वरिपरि बाटो रहन्छ रस्ता रहन्छ के रहन्छ बाटो रहन्छ यो बाटोको नाम के हो सेल के नाम हो सेल और अर्बिट दुईटाबाटै कुनै पनि भन्दा हुन्छ सेलमा हुन्छ अथवा अर्बिट रहन्छ बुझ्यो ल न्यूक्लियसको वरिपरि जुन बाटो रहन्छ त्यसलाई हामी के भन्ने सेल और अर्बिट के भन्ने सेल और अर्बिट यो सेन्टरमा के रहन्छ न्यूक्लियसमा को रहन्छ प्रोटोन न्यूट्रोन को रहन्छ प्रोटोन न्यूट्रोन ठीक छ ल अब यो सेल छ नि यो सेलमा इलेक्ट्रोनहरु रहन्छ को रहन्छ इलेक्ट्रोन रहन्छ इलेक्ट्रोन रहन्छ अनि के गर्छ न्यूक्लियसको वरिपरि फास्टमा धेरै फास्टमा घुमिरहन्छ के गर्छ हाईली भेलोसिटीमा यो तीव्र गतिमा घुमफिर गर्छ कसको न्यूक्लियसको बुझ्यो
अब भन सेन्टरमा को रहन्छ न्यूक्लियस न्यूक्लियसमा को प्रोटोन न्यूट्रोन अब न्यूक्लियसको वरिपरि बाटो रहन्छ त्यो बाटोको नाम सेल अर्बिट त्यो बाटोमा सिपाही रहन्छ कि रहदैन रहन्छ त्यो सिपाहीको नाम इलेक्ट्रोन के नाम हो ठीक छ ल अब हामी यही लेख्ने यही कुरा लेख्ने हो यो तीनवटा भयो जसमा हेर त प्रोटोन एन्ड न्यूट्रोन न्यूट्रॉन located in nucleus बुझो प्रोटॉन एंड न्यूट्रॉन located in nucleus whereas electron revolves around the nucleus यो के गर्छ न्यूक्लियस को वरिपरि घुम्छ को घुम्छ इलेक्ट्रोन अराउंड द with high velocity बुझ्यो केमा बसेर इन सेल और ऑर्बिट ठीक छ ल यतिकै कुरा हामी स्ट्रक्चर अफ एटममा लेख्ने एटममा के लेख्ने ल ध्यान दिएर सुन एटम जम्मा तीनवटा सब एटोमिक पार्टिकल्सहरु मिलेर बनेको हुन्छ पी एन्ड पेन पी भनेको प्रोटोन एन भनेको न्यूट्रोन ई भनेको इलेक्ट्रोन जसमध्ये प्रोटोन र न्यूट्रोन न्यूक्लियस भित्र रहन्छ बुझ्यो आ न्यूक्लियस को वरिपरि के रहन्छ बाटो रहन्छ त्यो बाटोको नाम के भयो सेल अर ऑर्बिट ठीक छ त्यो बाटोमा सिपाहीहरु चलफिर गर्छ बुझ्यो एक ठाउँबाट अर्को ठाउँमा गइरहन्छ त्यो सिपाहीको नाम इलेक्ट्रोन बुझ्यो अब हामी पढ्ने इलेक्ट्रोन को बारेमा न्यूट्रोन को बारेमा अनि प्रोटोन को बारेमा बेग्ला स्टडी हुन्छ नि अब छ हाम्रो न्यूट्रोन के को बारेमा पढ्ने न्यूट्रोन हेर न्यूट्रोन को बारेमा पढ्दाखेरि पहिला हामी प्रोटोन को बारेमा पढ अनि न्यूट्रोन पढ्दा इजी हुन्छ नि ल पहिला हामी पढ्ने प्रोटोन ल हेर त प्रोटोनमा कुन चार्ज छ प्लस चार्ज कुन चार्ज छ प्लस चार्ज आ कहाँ छ न्यूक्लियसमा बुझ्यो तो लेख्ने द सब एटोमिक पार्टिकल्स have positive charge नि positive charge and located in nucleus inside the nucleus is called proton ठीक छ ल यही नामै पढे थियो प्रोटोन भनेको के हुन्छ प्लस चार्ज हुन्छ कहाँ रहन्छ न्यूक्लियस मा रहन्छ कहाँ रहन्छ न्यूक्लियस आ त्यो सब एटोमिक पार्टिकल्स हो त्यही लेख्ने द सब एटोमिक पार्टिकल्स हैव पॉजिटिभ चार्ज एन्ड लोकेटेड इनसाइड द न्यूक्लियस बुझ्यो ल र प्रोटोनलाई हामी डिनोट केले गर्ने p+ त यहाँ लेख्ने it is denoted by p+. केले डिनोट गर्ने p+. यो 9 होइन यो के हो आयो यो 9 होइन यो के हो आयो न त 9t is denoted by नले पढ्ने के पढ्ने it is denoted by p+. ठीक छ अनि यसको चार्ज के हुन्छ इट्स चार्ज इज पोजिटिभ प्लस v भनेको पोजिटिभ ठीक छ अनि यसको मास को कुरा गर्ने हो भने यसको मास 1 हुन्छ कति हुन्छ 1 AMU हुन्छ ल हेर यो ध्यान दिएर इट्स मास इज 1 AMU एटॉमिक मास यूनिट AMU को फुल फर्म भयो हाम्रो एटॉमिक मास यूनिट कसको मास 1 हुन्छ प्रोटोन को ठीक छ अनि यसलाई हामी ग्राम मा लेख्ने हामी मास केमा नाप्छौ केजी मा नाप्छौ नि जस्तै चामल किन्न जान्छ के भन्छु 5 किलो चोर चामल भन्छ नि 5 किलो चामल जोग त दिन्छ त यसमा यदि हामीले गयो भन्छौ 1 AMU चामल दिन्छ दिदैन त यसको केजी मा कति हुन्छ बुझ्यौ त यति बराबर 1 AMU बराबर हुन्छ 1.67 कति हुन्छ कति बराबर हुन्छ 1 AMU
बराबर कति हुन्छ 1.67 इन्टु 10 को पावर -24 ग्राम केमा आउँछ ग्राम कति हुन्छ मास 1.67 इन्टु 10 को पावर -24 ग्राम यदि यसलाई हामी केजी मा लग्ने हो भने केमा लग्ने केजी मा त ग्रामलाई केजी मा लग्नको लागि 1000 ले डिवाइड गर्नुपर्छ 1000 ले के गर्ने डिवाइड गर्ने त हेर कति हुन्छ 1.67 मल्टिप्लाई 10 को पावर -24 यसलाई कतिले डिवाइड गर्ने 1000 ले त यो केमा गइहाल्छ केजी मा ग्राम चेन्ज इन्टु केजी किलोग्राम ल र त 1000 भनेको एक मा कतिवटा जिरो छ तीनवटा अर्थात हामी यसलाई कसरी लेख्न सक्छौ 10 को पावर 3 ठीक छ नि अनि यो डिभाइड मा छ माथि जान्छ भने के हुन्छ माइनस मा पावर आउँछ नि त हेर त कति भयो 1.67 मल्टिप्लाई 10 को पावर -24 यो भयो आ -3 यहाँबाट आयो त -27 केजी 1 एएमयु कति हुन्छ 1.67 इन्टु 10 को पावर -27 केजी ठीक छ अनि यसको रिलेटिभ चार्ज को कुरा गर्ने कसको प्रोटोन त इट्स रिलेटिभ चार्ज इज +1 यसको कति हुन्छ +1 इलेक्ट्रोन को -1 आ न्यूट्रोन को छैन भने 0 न्यूट्रोन को चार्ज छ एन 0 भनेको 0 यो भयो हाम्रो चार्जै छैन भयो नि ल यो भयो हाम्रो कसको बारेमा प्रोटोन अब हामी पढ्ने न्यूट्रोन को बारेमा कसको न्यूट्रोन ल यसै फेर यता अब हामी लेख्ने न्यूट्रोन के लेख्ने न्यूट्रोन न्यूट्रोनमा चार्ज हुँदैन यता लेख्ने 10 सब एटॉमिक पार्टिकल्स have no charge and located inside the nucleus मा छ nucleus is called neutron ठीक छ नि अनि it is denoted by n को खोपरीमा 0 n को खोपरीमा के लेख्नु पर्छ 0 अनि s को पासमा चार्ज हुन्छ हुँदैन लेख्ने it is chargeless चार्जलेस चार्जै छैन चार्ज विहीन हुन्छ चार्ज नभएको शून्य चार्ज भएको जे भन्दा पनि हुन्छ 0 चार्ज जे भन यसको मास कति हुन्छ मास 1 एएमयु हुन्छ 1 एएमयु अर्थात हेर त मास अफ प्रोटोन इक्वल टु मास अफ न्यूट्रोन हुन्छ नि मास अफ प्रोटोन ल मास अफ प्रोटोन बराबर मास अफ न्यूट्रोन त nm यो भनेको मास अफ न्यूट्रोन हो ठीक छ नि तर 1 एएमयु भने यो सेम कन्भर्सन हुन्छ ठीक यसको रिलेटिभ चार्ज कति हुन्छ छैन भने 0 हुन्छ कति हुन्छ 0 ल ठीक छ न्यूट्रोन अब छ हाम्रो इलेक्ट्रोन के छ इलेक्ट्रोन ल र इलेक्ट्रोन को पनि यस्तै हामी सेम गर्ने इलेक्ट्रोन को पास कुन चार्ज हुन्छ नेगेटिभ इलेक्ट्रोन के छ हाम्रो इलेक्ट्रोन बुझ्यो ल न्यूट्रोन छ न्यूट्रोन भनेको ल इलेक्ट्रोन छ कुन छ हाम्रो न्यूट्रोन त भइसक्यो 10 सब एटॉमिक पार्टिकल्स that have negative charge and located in the cell कहाँ रहन्छ यो सेल और ऑर्बिट मा रहन्छ in the cell or orbit ल र सेल को स्पेलिङ यो पनि हुन्छ हुँदैन यो बायोलोजी को सेल हो यो के को सेल हो बायोलोजी को यो केमिस्ट्री को सेल हो कहाँ गयो SHEL के को केमिस्ट्री को आ CELL बायोलोजी को सेल को धेरै छोटा खाने सेल पुर्याउँछ हुन्छ नि आ एउटा केमिस्ट्री वाला आ एउटा हाम्रो मानवमा हुन्छ नि सबै जीवित प्राणीहरुमा हुन्छ सबैभन्दा सानो एकाइलाई के भन्छ हामी सेल भन्छ आ यो यहाँ अर्को सेल छ यो स्पेलिङ रङ हुनु हुँदैन यसको नोटेसन के हुन्छ इट इज डिनोटेड बाइ e को खोपरीमा माइनस चार्ज के हुन्छ नेगेटिभ चार्ज नेगेटिभलाई हामी -VE लेख्ने ठीक छ अनि यसको मास को कुरा गर्ने के गर्ने मास को कुरा गर्ने अनि यसको मास कति हुन्छ 1 एएमयु हुँदैन ल यसको मास को कुरा गर्ने हो भने 1/18 एएमयु ठीक छ ल ठीक छ यसको कति हुन्छ 1/18 37 एएमयु बुझ्यो यहाँ के लेख्ने हामी इलेक्ट्रोन लेख्ने
इलेक्ट्रोन लेख्ने ल र यसलाई जब हामी कन्भर्सन गर्छौं के गर्छौं कन्भर्सन गर्छौं भने यसको हुन्छ हामी ग्राममा लेख्ने हो भने 9.109 त्यसको थियो 1.67 यसको हुन्छ 9.109 मल्टिप्लाई 10 को पावर -28 ग्राम हुन्छ कति हुन्छ 10 को पावर -28 ग्राम ठीक छ नि अब ग्रामलाई हामी केमा चेन्ज गर्ने केजी मा त डिवाइडेड बाइ 1000 1000 गर्छौ भने 10 को पावर 3 माथि आउँछ यहाँ 28 छ 3 गयो त हुन्छ यसलाई 9.109 मल्टिप्लाई 10 को पावर -31 केमा आयो केजी मा यसको रिलेटिभ भनेको नातेदार यसको नातेदार जस्तै हाम्रो नातामा हुन्छ नि मामा हुन्छ मौसी हुन्छ भाउजू हुन्छ त्यस्तो यसको नातामा को छ नातेदार कति छ -1 कति छ -1 ठीक छ नि ल यति भयो हाम्रो प्रोटोन अनि भयो इलेक्ट्रोन अनि भयो न्यूट्रोन कहाँ रहन्छ त्यो पनि भयो रिलेटिभ चार्ज पनि भयो मास पनि भयो ठीक छ कि ल यति भयो ल अब हामी नेक्स्ट क्लासमा डुप्लेट रुल पढ्ने डुप्लेट रुल अनि अक्टेट रुल त्यसमा पढ्छौ कि केमिकल रिएक्सन कसले गर्छ कसले गर्दैन किन गर्दैन जसले यता फ्रीली एटम थियो नि फ्रीली एटम हिलियम नियोन आर्गन क्रिप्टन जेनन रेडन थियो नि त्यसले फ्रीमा थियो किन फ्रीमा रहन्छ यो चक्कर पकर किन गर्दैन त्यो अब हामी नेक्स्ट क्लासमा पढ्ने ठीक छ